के हजुरले कहिले ब्लड रेन देख्नु भएको छ? हजुरले विश्वमा घटेका कैयौँ अनोखी घटनाहरू त सुन्नु भएको छ होला, तर आज म कुरा गर्दैछु रातो रङको वर्षाको बारेमा। के रातो रङको वर्षा अर्थात् रेड रेन हुन सक्छ त? तर यो घटना सच हो। 5 जुलाई 2001 केरलामा रातो रङको वर्षा भएको थियो। यो रातो रङको वर्षाको रहस्य अहिलेसम्म पत्ता लागेको छैन। वैज्ञानिकले नि अहिलेसम्म यस्तो वर्षाको कारण पत्ता लगाउन सकेको छैनन् कि यो रेड रेन चाहिँ कसरी भयो। त्यहाँका मानिस यो भन्छन् कि त्यो वर्षा रगतको वर्षा थियो, मतलब आकाशबाट रगत बर्सेको थियो। तर हामीले यसको पुष्टि गर्न सक्दैनौँ कि वास्तवमा यो रगत थियो कि कुनै अरू चिज। आउनुहोस् यो कुरालाई विज्ञानसँग जोडेर बुझ्ने कोसिस गरौँ। रेड रेनको पछाडि के साइन्टिफिक रिजन हुनसक्छ त? जुन दिन केरलामा रातो वर्षा अर्थात् रेड रेन देखियो, ठिक त्यही दिन त्यहाँका मानिसले हरियो र पहेँलो रङको वर्षा पनि देखेका थिए। जसलाई पहिले वैज्ञानिकले यो पनि भने कि आकाशबाट रङ्गी बिरङ्गी वर्षा हुन केही ठुलो कुरो होइन, यो वर्षा र धुलो धुवाको अर्थात् पोल्युसनको कारणले भएको हो, मतलब माथि गएको पोल्युसन रेनसँग तल आएको हो भनेका थिए। वैज्ञानिकले यो पनि भने कि यो कुनै उल्काको असर पनि हुनसक्छ जुन चाहिँ वर्षा सँगसँगै धरतीमा आएको छ। तर पछि चाहिँ यो रातो रङको पानीमा टेस्ट गरियो र पाइयो कि यो उल्का र पोल्युसनको नतिजा होइन, वास्तवमा त्यो पानीमा जीवन भएको पाइयो। यानि त्यो सिर्फ रातो रङको पानी मात्र थिएन, अब जब साफ थियो कि यो रातो रङको पानी होइन, त्यो हो कि जेबाट रगत बनेको छ। त्यसैले वैज्ञानिकले त्यसको डिएनए टेस्ट पनि गर्ने कोसिस गरे, तर तिनीहरू असफल भए। यो रातो पानीको अन्तर्राष्ट्रिय स्तरमा खोज तलास गर्न सुरु भयो र 2012 वैज्ञानिकले टेस्ट गर्दा यो रातो रङको पानीमा कुनै डिएनएको स्याम्पल्स भएको देखा पर्न थाल्यो। यो पछि अन्तर्राष्ट्रिय स्तरमा एक बहस पनि सुरु भयो। कैयौँ रिपोर्टमा यो बताइयो कि यसको सम्बन्ध एलियनसँग छ। अब यो कुराले साँच्चीकै सोच्न बाध्य बनाउँछ कि यस्तो वर्षा दुनियाँमा अरू कुनै ठाउँमा पनि भएको थिएन, न कुनै यस्तो वर्षाको कुनै अरू चिज धरतीमा उपलब्ध छ, या योभन्दा पहिले या योभन्दा पछि पृथ्वीमा यस्तो दोस्रो पटक भएको पनि छैन। त्यसैले यो के हुनसक्छ त? यही कारणले आजसम्म कुनै पनि वैज्ञानिकले बुझ्न सकेका छैनन् कि यो के थियो। र हजुरलाई के लाग्छ यो के कारण हुनसक्छ? कमेन्ट गरिदिनु होला। आज पनि वैज्ञानिकले यो चिजको खोजीमा लागिपरेका छन्, तर केही रिजल्ट र पुष्टि भने पार्न सकिरहेका छैनन्। यसको भित्रबाट केही पनि राज खुलेको छैन। र आजको भिडियोमा यति नै। होप गर्छु कि भिडियो मन पऱ्यो होला। भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब प्लस बेल आइकन नि गर्नुहोस्, ताकि यस्तै इन्ट्रेस्टिङ भिडियो हजुरलाई सबैभन्दा छिटो आओस्।